हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यो चाहिँ हामीले बोयको लागि एटिट्युड भिडियो रहेको छ र तपाईले पनि स्क्रिनमा देखाए जस्तै भिडियो आफ्नो फोटोहरु युज गरेर बनाउन चाहनुहुन्छ भने कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र च्यानलमा तपाईहरु अझै पनि नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। त सबैभन्दा पहिले तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिट गर्नलाई के कुरा चाहिन्छ भन्ने कुरा म तपाईहरुलाई भिडियोमै सिकाउने छु। भने यो एडिटिङ गर्न हामीले युज गर्नुपर्ने एप भनेको क्यापकट एप रहेको छ। तपाईहरुले पनि लेटेस्ट भर्जनको क्यापकट एप मेरो टेलिग्राम च्यानलमा पिन गरिदिएको छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। क्यापकट एप तपाईले ओपन गर्छपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियोजमा गएर तपाईहरुलाई मैले एउटा भिडियो प्रोभाइड गर्नेछु। भिडियो चाहिँ यस्तो टाइपको रहेको छ, ओभरले भिडियो रहेको छ, यसमा कुनै पनि साउन्ड छैन। यो चाहिँ 21 सेकेन्ड जतिको भिडियो रहेको छ। तपाईले यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। सबै कुराको डाउनलोड लिंक भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। यो भिडियो तपाईले सिम्पली सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर अर्को अप्सन रहेको छ रेशियो भन्ने, रेशियोमा क्लिक गर्नु होला। र हामीले चाहिँ 9:16 रेशियो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसपछि तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यहाँनिर तपाईहरु लास्टमा आउनु होला। लास्टमा तपाईहरुको एन्डिङ देखाउँछ, यो एन्डिङलाई क्लिक गर्नु होला र यसलाई तपाईले डिलिटमा क्लिक गरेर डिलिट गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ अहिले हाम्रो कुनै पनि साउन्डहरु छैन। हामीले चाहिँ सुरुमा फोटोहरु यहाँबाट एड गर्नुपर्ने हुन्छ। अब तपाईहरु लास्टमा आउनु होला। लास्टमा चाहिँ यहाँबाट प्लस आइकनमा क्लिक गर्नु होला। फोटोजमा जानु होला। तपाईले टोटल फोटो यहाँबाट 15 वटा सिलेक्ट गर्नु होला। यहाँ तपाईले आफ्नो साथीको वा कुनै पनि मोडेलहरुको फोटो चाहिँ यहाँ टोटल 15 वटा सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, मैले टोटल 15 वटा फोटो सिलेक्ट गरिसकेपछि एडमा क्लिक यहाँ गरिसकेको छु। तपाईले पनि एडमा क्लिक गर्नु होला। त्यसपछि तपाईले जतिवटा यहाँ फोटो रहेको छ सबै फोटोलाई तपाईले टर्न बाइ टर्न सिलेक्ट गरेर जुम गरेर यसरी स्क्रिनमा फिट गर्नु होला, ताकि फोटो तपाईहरुको स्क्रिनमा फिट भएपछि भिडियो चाहिँ राम्रो देखिनेछ। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ सबै फोटोलाई स्क्रिनमा फिट गरिदिसकेको छु। फिट गरिसकेपछि अबको नेक्स्ट स्टेप भनेको तपाईहरुले यो जतिवटा फोटो रहेको छ यो फोटोको ड्युरेसन तपाईले घटाएर 0.8 सेकेन्ड बनाउनु होला। यो चाहिँ तपाईले एक्ज्याक्ट 0.8 सेकेन्ड नै बनाउनु पर्ने हुन्छ सबै फोटोको ड्युरेसन। अनि हाम्रो साउन्डको बिट अनुसार बल्ल मिल्नेछ। हेर्न सक्नुहुन्छ एकदम सजिलो रहेछ। तपाईले जस्ट यसलाई स्क्रोल गरेर तपाईले घटाउन सक्नुहुनेछ। यसरी तपाईले ब्याक स्क्रोल गरेपछि तपाईहरुको फोटोको ड्युरेसन एकदम सजिलो तरिकाले गर्छ। तपाईले एक्ज्याक्ट जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई तपाईले 0.8 सेकेन्ड दिनुपर्ने हुन्छ। भिडियोको ड्युरेसन तपाईले केही गर्नु पर्दैन, भिडियोको ड्युरेसन अलरेडी नै सेटअप रहेको छ। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ सबै फोटोको ड्युरेसन 0.8 सेकेन्ड दिइरहेको छु। त्यति बेलासम्म तपाईहरुले भिडियो कस्तो लाग्छ तपाईले एउटा कमेन्ट अवश्य नै भिडियोमा गर्न सक्नुहुनेछ। र यसरी नै तपाईले सबै फोटोलाई 0.8 सेकेन्ड दिनु होला। 0.8 सेकेन्ड हामीले दिइसकेपछि अब नेक्स्ट स्टेप भनेको यसमा हामीले एनिमेसन दिनुपर्ने हुन्छ। ओके, लास्ट फोटोलाई पनि मैले 0.8 सेकेन्ड ड्युरेसन दिइसकेको छु। अब नेक्स्ट भनेको तपाईहरु यहाँ स्टार्टिङमा आउनु होला। अलिकति जुम गर्नु होला ताकि तपाईहरुले फोटो सिलेक्ट गर्न सजिलो हुनेछ। फर्स्ट फोटो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले एनिमेसनमा जानु होला। यहाँ तपाईले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। इन्टरनेट अन गरिसकेपछि तपाईले यहाँ कोम्बोमा जानु होला र फर्स्ट फोटोलाई तपाईले यो फर्स्ट एनिमेसन दिनु होला। यहाँबाट तपाईले सेकेन्ड फोटो सिलेक्ट गर्नु होला, यसलाई सेकेन्ड एनिमेसन दिनु होला। थर्ड फोटो सिलेक्ट गर्नु होला, थर्ड दिनु होला। फोर्थ सिलेक्ट गर्नु होला। तपाईले यसरी नै यहाँ फोर्थ सिलेक्ट गर्नु होला। फोर्थलाई तपाईले यहाँ कोम्बोमा गएर सबैमा तपाईले कोम्बो नै दिनुपर्ने हुन्छ। यसलाई फोर्थ दिनु होला। त्यसपछि तपाईले यहीँबाट सिलेक्ट गर्नु होला। फिफ्थलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा गएर कोम्बोमा गएर तपाईले यसलाई चाहिँ यहाँ फिफ्थ दिनु होला। फिफ्थ दिइसकेपछि अब यहाँ अर्को रहेछ, यसलाई 6 दिनु होला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ 6 दिइसकेको छु। यसरी नै फेरि तपाईले 6 चोटि दिइसकेपछि अर्को फोटोलाई तपाईले फेरि सिलेक्ट गर्नु होला। फर्स्ट दिनु होला। फेरि अर्कोलाई सिलेक्ट गर्नु होला, सेकेन्ड दिनु होला। फेरि अर्कोलाई सिलेक्ट गर्नु होला, थर्ड दिनु होला। सबै चाहिँ कोम्बो भित्रैको रहेको छ। तपाईले जस्ट 6 वटालाई दिइसकेपछि रिपिट गर्नुपर्ने हुन्छ। ओके, यहाँ मैले 5th दिए। फेरि यहाँ अर्कोलाई यहाँ 6 दिइसकेको छु। फेरि अब फर्स्टबाट रिपिट हुन्छ। फर्स्ट एनिमेसन दिनु होला, सेकेन्ड दिनु होला। यो चाहिँ तपाईहरुले यहीँबाट दिनुभयो भने सजिलो हुन्छ। छोटो टाइममा तपाईहरुले सबै फोटोलाई एनिमेसन दिन सक्नुहुनेछ। मैले फेरि पनि थर्ड दिए। यसरी नै मेरो सबै फोटोमा एनिमेसनको काम सकिसकेको छ। यसपछि तपाईहरुले ओके गर्नु होला। ओके गरिसकेपछि हाम्रो एनिमेसन सबै फोटोमा आइसकेको छ। यसपछि तपाईहरु यहाँनिर आउनु होला। यहाँ आइसकेपछि तपाईहरुको यो फोटोको बीचमा हेर्न सक्नुहुन्छ यहाँ यस्तो व्हाइट देखाइरहेछ। तपाईहरुले यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ क्लिक गरिसकेपछि यहाँ क्यामेरा भन्ने अप्सनमा जानु होला। क्यामेरामा गरिसकेपछि तपाईहरु यहाँ एउटा अप्सन रहेको छ CW स्विल्ड भन्ने रहेको छ। यसलाई क्लिक गर्नु होला र तपाईहरुले अप्लाई टु अलमा क्लिक गर्नु होला। अप्लाई टु अलमा क्लिक गर्ने चाहिँ तपाईहरुको सबै फोटोको बीचमा अप्लाई भइसकेको छ। यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला। हेर्न सक्नुहुन्छ सबै फोटोको बीचको ट्रान्जिसन सेम अप्लाई भइसकेको छ। अब नेक्स्ट भनेको तपाईहरु यहाँ फेरि आउनु होला। फोटोको अगाडि आउनु होला।
त्यसपछि तपाईँले यहाँनिर इफेक्ट भन्ने अप्सनमा जानु होला, भिडियो इफेक्टमा जानु होला। यसको लागि इन्टरनेट अन गर्नु होला र ट्रेन्डिङमा तपाईँहरू बसेर यहाँनिर ट्रेन्डिङमा तपाईँले सेक भन्ने पाउनु सक्नुहुन्छ। सेक क्लिक गर्नु होला, ओके गर्नु होला। ओके गरिसकेपछि यो सेकलाई तपाईँले यसरी स्क्रोल गरेर लास्टमा पुर्याइदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो सेक कतिको भइरहेछ। सेक तपाईँलाई यदि धेरै भएको जस्तो लाग्छ भने यो सेकलाई तपाईँले क्लिक गर्नु होला। एडजस्टमा गएर तपाईँले यो इन्टेन्सिटी जति रहेको छ यसलाई तपाईँले 15-18 जति बनाउनु होला। यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि हाम्रो सेक पनि भइसकेको छ। अब नेक्स्ट भनेको तपाईँले फेरि यहीँनिर आउनु होला, फेरि इफेक्टमा जानु होला, भिडियो इफेक्टमा जानु होला। अब तपाईँले यहाँनिर माथि एउटा अप्सन रहेको छ रेट्रो भन्ने रहेको छ, रेट्रोमा तपाईँहरू जानु होला। रेट्रोमा गइसकेपछि यहाँनिर तपाईँ स्क्रोल गर्दै जानु होला। यहाँनिर रोलिङ फिल्म भन्ने रहेको छ इफेक्ट, यसलाई क्लिक गर्नु होला, ओके गर्नु होला। ओके गरिसकेपछि यो रोलिङ फिल्ममा पनि तपाईँले स्क्रोल गरेर भिडियोको लास्टसम्म राखिदिनु होला। यति राखिसकेपछि हेर्नुहोस् हाम्रो सबै फोटो र भिडियोमा फोटोभरि नै हाम्रो यस्तो टाइपको इफेक्ट आइसकेको छ। अब नेक्स्ट भनेको तपाईँहरूले यो भिडियोमा साउन्ड एड गर्नुपर्ने हुन्छ। साउन्ड एड गरिसकेपछि बल्ल हामीले चाहिँ भिडियो हामीले बनाए जस्तो बनेको छ कि छैन त्यो हामी चेक गर्नेछौँ। यसको लागि तपाईँहरूले स्टार्टिङ पोजिसनमा आउनुपर्ने हुन्छ। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँहरूले यहाँनिर ब्याक जानु होला, एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। र तपाईँहरूलाई म एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो पनि प्रोभाइड गर्नेछु। त्यो भिडियो तपाईँले डाउनलोड गरेर यहाँनिर सिम्पली सिलेक्ट गर्नु होला। त्यसपछि इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यति क्लिक गर्ने चाहिँ हाम्रो साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ बराबर रहेको छ। साउन्ड हाम्रो यही रहेको छ भर्खर हामीले जुन इम्पोर्ट गरेका छौँ। अब हाम्रो भिडियो कस्तो बनेको छ तपाईँहरूले यहाँनिर लाइभ देख्न सक्नुहुनेछ। ओके हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो लिरिक्स अनुसार मिलेको छ। यसरी तपाईँहरूको यहाँबाट फोटो सुरु हुन्छ। ओके एकदम नै राम्रो खालको हाम्रो बोइज एटिट्युड भिडियो रेडी भइसकेको छ। तपाईँहरूलाई यस्तै टाइपको भिडियोहरू अझै पनि चाहिन्छ भने च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। मैले थुप्रै नै बोइजको एटिट्युड भिडियोहरू अपलोड गरेको छु। र भिडियोलाई तपाईँले फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा तपाईँले क्लिक गरिदिनु होला। एरोमा तपाईँले क्लिक गरिदिनु तपाईँको भिडियो फोनमा सेभ हुनेछ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।